वडा सदस्यमा निर्वाचित मदन कृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरेको त्यसै गरी अर्का वडा सदस्य पदमलाल तिमिल सिन्हाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरेको हार्दिक अनुरोध गर्छु। त्यसै गरी महिला सदस्यको रूपमा निर्वाचित हुनुभएका मीना परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नु। त्यसै गरी यसै वडाका समाजसेवी गोविन्द घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। हामी कार्यक्रमलाई सकेसम्म सक्दो चाँडो यस कार्यक्रमका We will translate you later. यस कार्यक्रमका अतिथि प्रमुख अतिथि यो नाङ्गो डाँडालाई यस्तो हराभरा र यति सुन्दर ठाउँमा परिणत गर्दै केही सम्भावना नदेखेको ठाउँलाई आज यति धेरै विदेशी विद्यार्थीहरू सहित राखेर पढाउन मिल्ने जुन हामीले कल्पना गरेको थियौँ त्यस्तो ठाउँ बनाउनु अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भने श्रद्धेय डाक्टर युवराज सङ्ग्रौलाज्यू, यसै गरी हुल्कम सर र गीता म्याडम, मञ्चमा रहनुभएका श्रद्धेय समाजसेवी गोविन्द घिमिरे, जसलाई पनि धन्यवाद भन्नुपर्छ। उहाँले पनि यो ठाउँलाई बनाउनुको निमित्त कहीँ कतै उहाँको पनि देन छ, उहाँलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामी यो वडामा निर्वाचित वडा सदस्यज्यूहरू यहाँ विभिन्न देशहरूबाट, खास गरी मित्र राष्ट्र भारतबाट यहाँ पाल्नुभएका सम्पूर्ण यहाँ विद्यार्थी मित्रहरूलाई पनि म यो 2 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं नमस्कार भन्न चाहन्छु। म धेरै कुराहरू बोलिरहनु भन्दा पनि म यहाँहरूलाई जुन चिज आज यो कार्यक्रम आयोजना गर्नुभयो र हामीलाई यो वडा नमोबुद्ध वडा नम्बर 2 र सिङ्गो मेयर पनि यहाँ आइरहनु भएको छ, प्रमुखज्यू नगरका, यहाँलाई यो न्यायालयमा, म न्यायालय भन्छु किनकि यहाँका प्रत्येक पटक यहाँका विद्यार्थीहरू यो वडाभित्रका हरेक घरमा जानुभएको छ। त्यो जानुभए बापत केही न केही कानुनी चिजहरू उहाँहरूले सिक्नु भएको पनि छ। त्यति नभए अब यहाँ ल कलेज छ र यहाँबाट चाहिँ अब वकिल साहबहरू आउनुहुन्छ भनेर भनिसकेपछि कम्तीमा त्यो एउटा घर झगडा भइरहेको छ भने त्यो घर झगडा शान्त हुने क्रम भएको छ। म जनप्रतिनिधि पनि भएको हैसियतले त्यो विद्यार्थीहरूको डरको लागेर एउटा गाउँमा छिर्दा, त्यो घरमा छिर्दा केही समस्या छ यहाँ भनेर क्वेसन सोद्धा पनि केही न केही इम्प्रेसन प्रभाव चाहिँ पर्दो रहेछ। र त्यो घर झगडा भइरहेको छ, श्रीमान श्रीमतीको बिचमा घर झगडा भएको छ भने पनि त्यो केही न्यूनीकरण भएको अवस्था छ समाज। र कहीँ कतै अब सार्वजनिक ठाउँमा मदिरा सेवन गर्ने यो चिजहरू पनि छन् भने अब यहाँ ल कलेजमा चाहिँ यो वकिल समूहहरूको समूह आएको छ है भनिसकेपछि केही न केही अलिकति त्यसको न्यूनीकरण आएको अवस्था छ भनेपछि समाजलाई कहीँ न कहीँबाट यसले प्रभावित बनाएको छ। त्यस कारणले पनि यो हामीले उजाड जहाँ सम्भावना नदेखेको ठाउँ, हामीले पानी पनि छैन, पिउनलाई पानी छैन, यो ठाउँमा बडो हिम्मतका साथ अत्यन्तै ठुलो अवरोह आरोहहरू पार गर्दै डाक्टर युवराज सङ्ग्रौला ज्यूको दैनमा यहाँ ल कलेज स्थापना भएको छ। हामी अत्यन्तै भाग्यमानी छौँ र हामीले अस्ति एउटा निर्वाचित भइसकेपछि एउटा छलफल कार्यक्रम आयोजना गरेका छौँ निर्वाचन जनप्रतिनिधिहरू मार्फत। हामी अत्यन्तै भाग्यमानी नगरपालिकाको रूपमा रहेका छौँ। अरू नगरभित्र र नगर बाहिर रहनुभएका अन्य महानुभावहरूले पनि कानुनी कुराहरू चाहिँ त्यहाँबाट हामीले लिनु पर्छ। त्यो अवसरलाई चाहिँ हामीले घुम्न दिनु हुँदैन। कहीँ न कहीँ बजेटिङको व्यवस्था गरेर हुन्छ कि हाम्रा जनप्रतिनिधिहरूलाई, त्यसपछि वडाध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई चाहिँ कानुनका विषयमा चाहिँ हामीले उहाँहरूको सहयोग लिएर चाहिँ कानुनी रूपमा पनि पोख्त बनाउनुपर्छ भन्ने पहिलो बैठकले एउटा छलफल गरेको छ। र त्यो चिजलाई चाहिँ हामीले अनौपचारिक रूपमा त्यो छलफल चलाउने र हामीले त्यो कानुनी रूपमा चाहिँ सबभन्दा पहिला सबल र सुदृढ बन्ने एउटा निर्णय पनि गरेका छौँ। त्यसकारणले यो कलेजले
त्यसतर्फ हामीलाई सहयोग गर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र त्यो अपेक्षा पुरा गर्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। तसर्थ म यहाँहरूको जसरी आज यो कार्यक्रम आयोजना गर्नुभयो यो कार्यक्रम आयोजना गरेर हामीलाई यहाँ बोल्ने र हामीलाई यहाँ निर्वाचित प्रतिनिधिहरूलाई जसरी यो एउटा मौका प्रदान गर्नुभयो यो कलेजप्रति हार्दिक आभार व्यक्त गर्दै सहकारीका साथ यो कलेजलाई कसरी अगाडि बढाउन सकिन्छ यसलाई हामीले घोषणापत्रमा लेखेका छौँ। ओडाको घोषणापत्र पनि लेखेका छौँ। काठमाडौँ कलेज अफ ललाई यो कलेजलाई विश्वविद्यालयको रूपमा परिणत गर्नको लागि कहाँ कसरी कस्तो किसिमको सहयोग गर्नुपर्छ त्यसमा सिङ्गो नगरले चाहिँ सहयोग गर्नेछ भनेर हामीले ओडामा घोषणापत्र लेखेका छौँ। हामीले त्यो ओडामा लेखेका छौँ। ओडाको दृष्टिकोण हाम्रो ओडाको दृष्टिकोण र प्रतिबद्धता पत्र यहाँले हेर्न सक्नुहुनेछ। यो कलेजलाई विश्वविद्यालयको रूपमा विकसित गरेर सिङ्गो नगरले यसबाट लाभान्वित दिने कुरा दृढताका पूर्वक उठाइएको छ र यसतर्फ सहकारी र यो कलेजबाट हामी जनप्रतिनिधिहरूले पनि धेरै कुराहरू अपेक्षा गरेका छौँ। यति भन्दै म यहाँहरूको साथ र सहयोग जनप्रतिनिधिको हैसियतले र यो सिङ्गो नगरमा पनि वडाध्यक्षको एउटा विभाग हुन्छ त्यो कार्यपालिकाको सदस्य पनि भएको हैसियतले मैले यो कलेजको निमित्त यसलाई यसको वृद्धि विकासको निमित्त नगरको तर्फबाट के सहयोग गर्न सकिन्छ त्यसतर्फ आफूले निरन्तर आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्दै यहाँको बीच बिदा हुन्छु। हस्, धन्यवाद। We're going to translate you. By establishing a college, a campus outreach here that now has participants from foreign countries and India, today we are truly proud of this place. And one interesting event he shares is because of the community outreach programs that the students of Kathmandu School of Law undertake every year. Interestingly, instances of violence and fighting within families, public drinking has reduced because there is a general sensitivity among people that now this is a place that has a law campus. So they are very much happy with this achievement and they have expressed ownership towards its progress, and that was the main message of his presentation. Their commitment to lobby for pushing this college to become a university and receive the status and appreciation that it truly deserves. So that's the local support that he talked about. निर्वाचित हुनुभएका वडाध्यक्ष लगायतका टिमलाई कलेजको तर्फबाट केही राख्नुपर्ने भएको हुनाले म नेपालीमै राख्न चाहन्छु। यहाँ उपस्थित नमोबुद्ध नगरपालिका वडा नम्बर 2 का नवनिर्वाचित वडा अध्यक्षज्यू तथा उहाँको टिम, काठमाडौँ स्कुल अफ लका एक्जिक्युटिभ डिरेक्टर युवराज सर, इंटरनेशनल रिलेशन का प्रोफेसर इंचार्ज प्रोफेसर गीता संग्रह पाठक, यहाँ उपस्थित अन्य अतिथि महानुभावहरू र यो हलमा धेरै दिनदेखि यहाँ उपस्थित हुने, यहाँ एक्सचेन्ज प्रोग्राम अन्तर्गत आउनुभएका इन्डियन युनिभर्सिटीका हाम्रा गेस्ट स्टुडेन्ट, टिचर्स र काठमाडौँ स्कुल अफ लका विद्यार्थी भाइ बहिनीहरू, हामी आज एउटा सानो कार्यक्रम चाहिँ व्यक्तिहरूको बिचमा एउटा अन्तर्क्रिया कार्यक्रम सँगसँगै हामीले नवनिर्वाचित पदाधिकारीहरूलाई खास गरी यस नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र 2 नम्बर वडाका निर्वाचित पदाधिकारीहरूलाई स्वागत गर्ने एउटा सानो कार्यक्रम र म मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ स्कुल अफ ल सम्पूर्ण परिवारको तर्फबाट सर्वप्रथम म यहाँहरू निर्वाचित हुनुभएको र एउटा सार्वजनिक जिम्मेवारी लिनुभएको यो सुखद उपलक्ष्यमा यहाँहरूको कार्यकाल सफल रहोस्,
भन्दै म यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो काठमाडौँ अघि वडा अध्यक्षज्यूले पनि भन्नुभयो, यो एउटा संस्था जो आउटरिच क्याम्पसको रूपमा यो काभ्रेको विगतमा फुलबारी गाविस थियो, अहिले नमोबुद्ध नगरपालिका वडा नम्बर 2 मा अवस्थित यो एउटा काठमाडौँ स्कुल अफ लको आउटरिच क्याम्पस हो। र यो क्याम्पसले यहाँहरूलाई हाम्रो अनुरोध के हो भन्दाखेरि यो इन्स्टिट्युसन, यो काठमाडौँ स्कुल अफ ल नमोबुद्ध नगरपालिकासँग संस्थागत रूपमा सहकार्य गर्न चाहन्छ। समाज उत्थानको क्षेत्रमा, समाज रूपान्तरणको क्षेत्रमा, कानुनी शिक्षाको क्षेत्रमा र अन्य सम्पूर्ण क्षेत्रमा यसले गर्न सक्ने सहयोग नगरपालिकालाई गर्नेछ। र यसको अघि वडा अध्यक्षज्यूले पनि आफ्नो भनाइ राख्ने क्रममा प्रतिबद्धता पनि जाहेर गर्नुभयो। हामीलाई बडो खुसी लागेको छ कि यो क्याम्पसलाई, यो काठमाडौँ स्कुल अफ ललाई हामी भविष्यमा यसलाई एउटा डिम्ड युनिभर्सिटीको रूपमा यसलाई रूपान्तरित गर्ने प्रयासमा हामी केही वर्ष अगाडिदेखि हामी प्रयासरत छौँ र आशा छ निकट भविष्यमा हामी डिम्ड युनिभर्सिटीको रूपमा यसलाई रूपान्तरित गर्न सफल हुनेछौँ। र यो अभियानमा नमोबुद्ध नगरपालिका सम्पूर्ण रूपमा हामी पनि सहयोगी बन्छौँ र सकारात्मक रूपमा हामीले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ भनेर हामीलाई जुन कमिटमेन्ट गर्नुभएको छ, यसको निमित्त पनि म काठमाडौँ स्कुल अफ लको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा नभनौँ, हाम्रो एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ, आफ्नो मन्तव्यको क्रममा धेरै कुरा राख्नुहुनेछ, गीता म्याडम हुनुहुन्छ। म पुनः एकपटक यहाँहरूलाई संस्थागत सहकार्यबाट अगाडि बढौँ। यो काठमाडौँ स्कुल अफ लको पनि यसको गुणात्मक र यसको पूर्वाधार विकास, यसको गुणात्मक विकास र यसको एउटा चाहिँ आकारमा वृद्धि डिम्ड युनिभर्सिटीमा यसलाई लिएर जानको निमित्त यहाँहरूको हर तरहको सहयोग हामीलाई प्राप्त हुनेछ र यो नमोबुद्ध नगरपालिकाको उत्तरोत्तर प्रगतिको निमित्त यसको यो क्रममा त्यो एउटा महत्त्वपूर्ण सहयात्रीको रूपमा काठमाडौँ स्कुल अफ लले यहाँसँग काम गर्नेछ भन्दै मेरो भनाइ टुङ्गाछु। धन्यवाद। The purpose of this program, which he says is dual in nature, firstly to facilitate an interaction between students, especially foreign students, and the newly elected local leaders. And the second purpose is to congratulate and extend best wishes to the newly elected local leaders of Namobudha Municipality that used to, Ward number 2, that previously used to be a village development committee, VDC Fulbari. The main message of his presentation was KSL extending a hand to make sure that institutional cooperation in different sectors, particularly social sector and legal sector, be developed. On behalf of Kathmandu School of Law, he has expressed his gratitude for the local leaders' commitment to support the KSL's initiative, long-running initiative in ensuring that it becomes a deemed university in the future. And with institutional cooperation in the days to come, the quality can be developed, infrastructure of this campus can be developed, and KSL and the local leaders and the municipality can join hands as partners. Thank you. कलेजका डाक्टर युवराज सुनौला सरलाई, अङ्कन सरलाई र गीता म्यामलाई र यस वडाका नवनिर्वाचित वडा अध्यक्षज्यू र सदस्यज्यूहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र मैले त अब केही पनि थाहा थिएन, आज मैले भैँचालो आएको 2 वर्ष पछाडि यहाँ भैँचालो आएको भए सायद यस्तो बन्दैन थियो होला कि जस्तो लाग्यो। भैँचालो आएर यहाँ पाकेको खाना फालिसकेपछि तपाईँको उहाँ नै भागेर जानुहुँदाखेरि अब जानुहुन्छ होला सर, सायद यो ठाउँमा केही स्कुल बन्दैन होला, कस्तो भयो होला भन्ने मलाई मनमा पीडा परेको थियो। र आज यो
उहाँले भैँचालो गएपछि चाहिँ म यो ठाउँ बनाउँछु भनेर हिक्मतका साथ यति राम्रो सुन्दर ठाउँ बनाइदिनु भएको छ। उहाँ चाहिँ कानुनी हिसाबले उत्पादन गर्नुहुन्छ भने म चाहिँ एउटा अर्ग्यानिक खेती गर्छु र यो गाउँको मान्छेलाई म विषादी रहित खानेकुरा खानुहोस् भन्ने मेरो उद्देश्यका साथ अगाडि बढेको छु। र हुनसक्छ भने हामीले पनि एउटा कुनै पनि कोर्स एउटा अब तालिमको सानो हल बनाउँदैछौँ, त्यहाँ हामी अर्ग्यानिकको कोर्स पनि हामी टिचिङ पनि गर्दैछौँ र यहाँ आएका जुन विद्यार्थी साथीहरूलाई त्यो ठाउँमा पठाइदिएर हामीले पनि विषादी रहितको खानेकुरा खाएर स्वास्थ्यलाई लाभ हुन्छ भन्ने कुराहरू हामीले अनुभव गराउन खोजिरहेका छौँ। र हामी वडा अध्यक्ष 2 नम्बर नगरपालिका वडा नवोदय नगरपालिका वडा नम्बर 2 को हाम्रो वडा अध्यक्षलाई भन्छु 2 नम्बर वडाबाट हामीले नयाँ कामहरू सुरुवात गर्दै नयाँ योजनाहरू राख्दै यो 2 नम्बर वडालाई समृद्ध र राम्रो बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने पढाइदिनुहुन्छ भन्ने आशा राख्दै म 2 शब्द यहीँ छु। धन्यवाद। Farming and you could possibly visit the organic farm tomorrow. He says the key point of his presentation was 2 years has passed since the earthquake, and this campus was constructed after the earthquake. So this symbolizes the creation after destruction, and I would like to thank Kathmandu School of Law for that. That's what he says. His request is that students should support the initiative of organic farming and pesticide-free farming, and this ward number 2 in particular of this municipality should be exemplary and should be the champion of organic farming. Thank you. त्यसपछि 2 नम्बर वडाका अध्यक्ष सञ्जीव ढोकरकार, मदन कृष्ण श्रेष्ठ वडा सदस्यज्यू, पदमना तिमिल सेनाज्यू, मिना परियारज्यू, महिला सदस्यबाट आउनुभएको छ, गोविन्द घिमिरेज्यू र सम्पूर्ण अतिथि वर्गहरू, फ्याकल्टी एन्ड अल द स्टुडेन्ट्स, म एकदम छोटो यो शुभकामना बधाई सहितको शुभकामना आगामी दिनका लागि जति पनि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो प्रतिबद्धताहरू भन्दा अझ एक तह बढी माथि जाओस् र यस्तो पो हुन्छ कार्य भन्ने कुरा चाहिँ खास गरेर यो वडा नगरपालिकाको थुप्रै कुराहरू गर्नुभयो। काठमाडौँ स्कुल अफ ल हामी साथसाथै छौँ र यहाँहरूले राख्नु भएको सम्पूर्ण प्रतिबद्धता भनेको वास्तवमा प्रत्येक व्यक्ति हामी राज्य हो, हामीले अगाडि नसरेपछि त्यो कामहरू वास्तवमा सफल हुँदैन। त्यसकारणले वरपरका यहाँहरूको वडामा मात्रै होइन वरपरका छिमेकी वडाहरू छिमेकी नगरपालिकाहरूलाई पनि सक्षम बनाउनुपर्छ भन्ने हाम्रो जिम्मेवारीलाई अगाडि बढाउनुहोस्। समग्र देशको राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक विकास खास गरेर हामी कृषि प्रधान देश भनेको धेरै प्रमुख नेपालको प्रमुखता पनि हो, तर साँच्चै वैज्ञानिक र स्वास्थ्यवर्धक अर्ग्यानिक खेतीको अहिले भर्खर कुरा गर्नुभएको छ, त्यो कुराहरूलाई पनि अगाडि लैजानुहोस् र सबैभन्दा वास्तवमा सबै प्रकारको भेदभाव निर्मूलनको अभियानलाई अगाडि लैजानुपर्छ। त्यो नै न्यायको माग पनि हो र त्यसमा खास गरेर बिना परिहारजीको अझ बढी जिम्मेवारी, किनभने हामीले महिला सदस्य भनेको मतलब के भने महिलाहरूको कम्तीमा महिलाले महिलासँगै प्रतिस्पर्धा गरेर कम्तीमा महिलाको प्रतिनिधित्व चाहिँ हुनुपर्दछ र यहाँ महिलाको मात्र नभएर एउटा सीमान्तकृत वर्गको पनि प्रतिनिधित्व गरिरहनु भएको छ। त्यसको लागि यहाँको काँधमा अझ बढी जिम्मेवारी छ। हामी सबै साथ छौँ, काठमाडौँ स्कुल अफ ल पनि यसमा साथ रहनेछ र अन्तमा यहाँहरूको कार्यकुशलता, दक्षता, पारदर्शिता र जवाफदेहिता सहितको कार्यदक्षताको लागि काठमाडौँ स्कुल अफ लको तर्फबाट विशेष बधाईका साथै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। State. So not just this particular ward that champions organic farming, but this ward also has to work together with neighboring wards and municipalities in ensuring the overall economic, social and cultural rights fulfillment in this area.
in particular, she highlights the role, the special role of a female representative, female locally elected leader, Madam Meena Bariyar, who is also a representative from one of the marginalized communities of Nepal. In that particular regard, the role she has to play with regard to increasing solidarity among women is especially important. And I would like to wish success and best wishes for the team and make sure that transparency and accountability are always held dear to this team. Thank you. प्रशासन विभागमा कार्यरत छु करिब 1 वर्ष पूर्ण भयो त्यहाँ काम गर्न थालेको मलाई लागेको थियो मेरो गाउँ हिमाथि म चाहिँ यहाँ काम गरेर एकदम आफूलाई भाग्यमानी र गौरवशाली महसुस गरिरहेको थिएँ तर अहिले सञ्जीव सरको भनाइ एउटा के प्रश्न हो भन्दाखेरि यहाँ चाहिँ म मात्रै होइन रहेछ अरू पनि यो संस्थाप्रति गौरवान्वित महसुस गरिराख्नु भएको रहेछ भन्ने मैले विश्वास लिइराखेको छु यसै सन्दर्भमा आफ्नो सान्दर्भिक भनाइ राखिदिनु न यसै कलेजका कार्यकारी निर्देशक तथा प्रिन्सिपल प्राध्यापक डाक्टर युवराज साङ्गवाडा सरलाई अनुरोध गर्दछु उहाँ मेरो आज मित्र मात्रै हुनु भएन मेरो मिया मेरो प्रमुख पनि हुनु भएको छ कुनै दिन हामी पनि हुन त होला वडाध्यक्ष सञ्जय ढकाल अब भाइ पनि भन्छु कहिले कहिले सञ्जीवजी पनि भन्छु कहिले कहिले लगायत नमोबुद्ध नगरपालिकामा वडा नम्बर 2 बाट निर्वाचित अन्य सदस्य साथीहरू स्थानीय अन्य साथीभाइहरू स्कुलको शिक्षा गर्नुहुन्छ गोविन्दजी मेरो अनन्य मित्र हुनुहुन्छ परको स्कुलमा पढाउनुहुन्छ अर्को गोविन्द दुवैजना गोविन्द हुनुहुन्छ दुईतिर गोविन्दले घेरिएको हुनाले म पावरफुल छु उहाँले यो जमिन यहाँ देखाउनु भयो र यो जमिन किन्नमा उहाँको भूमिका छ काठमाडौँबाट यहाँसम्म आएर यो जमिन किन्दाखेरि कलेज यहाँ बन्छ भन्दाखेरि पहिलो कुरो त यहाँ जसले बेच्यो त्यसले नै विश्वास गर्दैन म आउँथेँ अब कलेज बन्छ भन्दाखेरि के को कलेज बन्छ बन्दैन भन्थेँ यहाँ हामी यहाँ यो हल बन्ने क्रममा बिरुवा रोप्ने क्रममा हामी यहाँ आएको थियौँ थुप्रै बिरुवाहरू लिएर हामी आएको थियौँ त्यसपछि यो जङ्गल जस्तो थियो फाडेर अब सब गीत गाउँदै गाउँदै स्टाफहरू सब गीत गाई काला फाड्दै थिए बिरुवा रोप्ने ठाउँ बनाउँदै थिए यो डाँडो घोडा हाल्ने जस्तो घोडा चढाए जस्तो त्यसपछि म चाहिँ अलि फुर्तीपाती मान्छे होइन पहिले आएर मैले चाहिँ फटाफट आएँ अब फेरि मलाई त उकालो तल चढ्दा पनि श्वास नहुने म त दौड्दै आएँ मैले त खाएँ अरू त खान पनि पाएको थिएन त्यसपछि यहाँ पाकेको मासु यहाँ पाकेको भात डब्बा डब्बै गाडीमा हालेर लिएर गयो त्यसपछि 3 दिन खाइयो म कलेजमा अब टक्कजीले जित्नुहुन्छ भन्ने मलाई विश्वास थियो दुईचोटि फोन गरेँ मैले चिनेका साथीहरूलाई यहाँ फोन गरेँ एक दिन तल हाम्रो धावा दाइलाई फोन गरेर के हार्यो भने त म तपाईँको त्यो दोकानै बन्द गर्छु है भने अब पहिला त अर्कै राजनीति गर्ने मान्छे अब सर यहाँ आएपछि त म सरले जसलाई कसलाई दिनुहुन्छ भने थाहा छ नि त म त पुरै लागेको छु पक्कै जित्छ टङ्कजीले यस्ता भन्नुहोस् हार्यो भने तपाईँको जिम्मा भने त्यसपछि उसलाई 2 दिन पठाएँ अब भकुन्डे गयो एक दिन भकुन्डे जाँदाखेरि होइन टिपिकै जित हो भन्ने खालको कुरो आयो भनेपछि अब जित्नेलाई धेरै किन सघाउनु त्यसो भए उता पनि नगरपालिकामा पऱ्यो उता अलि गाह्रो थियो त्यसपछि अलि घट्यो खुसीको कुरो उता पनि जित्यो यता पनि जित्यो उता पनि उपमेयर सहित जित्यो यता पनि उपमेयर सहित जित्यो उता पनि यताको वडाध्यक्ष पनि आफ्नो भाइ जस्तो उताको चाहिँ मैले डेभलप गरेँ अनि यो खुसीको कुरो छ 2 सालदेखि हामी यहाँ कार्यक्रम सञ्चालन गर्दैछौँ विद्यार्थीहरू पटक पटक आउँछन् यहाँ आउनुका लागि कलेजमा लडाइँ हुन्छ यहाँबाट कार्यक्रम सिद्धिएर गएर 3 महिना भएपछि अब फेरि हाम्रो जाने बेला भएन सर भन्न थाल्छन् यहाँ आउँछन् बिरुवालाई पानी हाल्छन्
तल गाईका बाछासँग खेल्छन्, गाई पालेका छ गाईसँग खेल्छन्, वरिपरि डुल्छन्, किमु टिपेर खान्छन्, ऐसेलु खान्छन्, चोत्रो खान्छन्, कहिले कहिले तल जङ्गल जान्छन्, निगुरो टिप्छन्। लाइफ भनेर यही हो नि। अरूले पैसा ल्याएर सहरभित्र 8 तले कलेज बनाए। अब मलाई बौला कुकुरले टोक्या भन्दै पहिला म चाहिँ यता गाउँतिर आएको। 2.5 वर्ष अगाडि तिहारमा म यहाँ आएँ। अघिल्लो दिन बेलुका उता सहरतिरका केटाहरूले चौरीमा आएर रातभरि सुत्न दिएनन् सर। अब सर आउनुभयो, आजदेखि त केही पनि हुँदैन भनेर नभन्दै म आएपछि केही पनि भएन। अनि यहाँ गाउँका वरिपरिका सर दसैँ तिहारमा त सरै त आइदिए हुन्थ्यो भन्छन्। अघि सञ्जीवले भनेको कुरा त्यही हो। त्यहाँ जहाँ हामी कलेज बनायौँ, काठमाडौँ स्कुल अफ ल बन्यो, त्यो टोटल एरियामा डोमेस्टिक भाइलेन्स छैन, त्यहाँ हिंसाको कुरो हुँदैन, त्यहाँ अपराध छैन। यो कानुन पढ्ने मान्छेहरू कानुन जति बेला पनि बोलिरहेको कानुनले इम्प्याक्ट हुँदो रहेछ, यहाँ पनि छ। र बेला बेला मलाई लाग्छ कतिचोटि विद्यार्थीलाई कतिचोटि घरमा अब त दिगदारै मान्न थाल्यो होला मान्छेले। अब वर्षमा 5, 7, 8वटा टिम आउँछ, कहिले को गएको छ कहिले को गएको छ। तर 5औँ चोटि अस्ति 6औँ चोटि आउँदा यसपालि त पिटाइ खान्छन् नि भन्ने लागेको थियो। बेलुका कोही नस्पति बोकेर आउँछन्, कोही सुन्तला बोकेर आउँछन्। यहीँ खाना खाऊ नानी भन्नुभयो, चिया खुवाउनुभयो, त्यहाँ गएर खाउला भनेर भने हुन्छ। त्यो खानेपानी लागेर मान्छेलाई बिजाउला कि भन्ने डर। अनि यो एउटा बेग्लै रमझम बनेको छ। र मलाई एउटा विश्वास के भएको छ भने यो देश विकास गर्ने हो भने 744वटा नगरपालिकामा खास गरी गाउँमा यो खालका समृद्ध कलेजहरू सरकारले लानुपर्छ र काठमाडौँ भ्यालीभित्र कलेज बन्द गर्नुपर्छ। अब पर स्कुल भत्क्यो, लथालिङ्ग छ, अब हाम्रो पनि धोलै छ। अब कम्तीमा हामीसँग बस्ने कुर्सी छन्, छानो छ, त्यहाँ त विद्यार्थीलाई छैन, के गर्ने? ल अब तल पढाउने सढाउने यताउताको कुरो होइन, यसपालि स्कुल बनाउने, त्यहाँबाट पर गइयो, कम्तीमा विद्यार्थीलाई बस्ने, छानो हालियो, काठ ठोकियो, फर्निचर ल्याइयो, अरू 50वटा फर्निचर रेडी गरेर राखेका छन्, अब आउँदैछन्। त्यहाँ विद्यार्थीहरूले पढ्न पाए, त्यही हो। त्यहाँ पर विद्यार्थीहरू त्यो भुइँचालोमा डरेर कामेर धौँसथे। अनि त्यसपछि सानो सानो क्यारम बोर्ड, सानो सानो भलिबल, त्यो खेलकुदहरू, त्यो लुडो खेल्ने, के खेल्ने, त्यो उफ्रिने ल्याएर 2 दिन म आफै गएँ त्यो स्कुलमा। केटाकेटीसँग खेल्दा खेल्दै उनीहरूले भुइँचालो बिर्से। यो सानो सहयोग हुन्छ, तर यसले ठुलो मनोविज्ञान बनाउँछ। र हामी यहाँ आयौँ। हामी यहाँ आउनुको पछाडिको एउटा उद्देश्य यसलाई तालिम केन्द्रको रूपमा सञ्चालन मात्रै गर्नु होइन, सहरमा जग्गा किन्न सकिँदैन। र विश्वविद्यालय एउटा सानो बिल्डिङ अनि माथि गएको विश्वविद्यालय राम्रो हुँदैन। र हामी एउटा नयाँ प्रयोग गर्न चाहन्छौँ। त्यो नयाँ प्रयोग भने कस्तो भन्दाखेरि विश्वविद्यालय, कानुनको विश्वविद्यालय पनि चल्छ, पठन पाठन पनि हुन्छ, टिचरहरू सबै यहीँ घर बनाएर बस्छन्, उनीहरूका छोराछोरी पढ्ने, गाउँका अरू पढ्ने एउटा स्कुल पनि हामी यहाँभित्र सुरु गर्छौँ, प्राइमेरी स्कुल, त्यो पनि हामी सुरु गर्छौँ। हामी गाई पाल्न चाहन्छौँ, 10-20वटा गाई पाल्न चाहन्छौँ, हामी 150वटा बाख्रा पाल्न चाहन्छौँ, हामी भैँसी पनि पाल्छौँ, हामी हाँस पनि पाल्न चाहन्छौँ। र यो एउटा बेग्लै ठाउँ बनोस्। हामी फलफुल 600वटा बिरुवा हामीले उमार्यौँ, 600वटा बिरुवा। अब यसपालि 3टा त फले, त्यहाँ पनि 6-7 दाना फलेको छ, एउटा सानो आँप पनि फल्यो। यो एउटा बगैँचा जस्तो, ताकि हाम्रो उद्देश्य के हो भने यहाँ 2500 विद्यार्थीले पढ्यो भने त्यो 2500 विद्यार्थीलाई खाने भात राम्रो बन्यो। र यो वर्षबाट सम्भवतः हामी बनाउन सुरु गर्छौँ। पहिलो बिल्डिङ हाम्रो यो वर्ष बन्छ। अब तपाईँहरूको सहयोग चाहिन्छ धेरै, अनेकौँ कुरामा तपाईँहरूको सहयोग चाहिन्छ। यो प्राइभेट कलेज होइन, यो कम्युनिटी कलेज हो। सरकारले पनि यसलाई लगानी नगरिकन चलेको छ, यसको आम्दानी व्यक्तिमा पनि जाँदैन, यो एक संस्थाको रूपमा चल्छ। त्यसले गर्दाखेरि अब यसलाई विश्वविद्यालय बनाउनुपर्छ। र बङ्गलादेश, इन्डिया, चीन, अब तपाईँहरूले देखिरहनु भएको छ, हरेक साल विद्यार्थीहरू आइरहेछ। र एक दिन यस्तो होस् कि यहाँ धेरै देशका विद्यार्थीहरू आएर पढ्नु, कानुनको दक्ष एउटा शिक्षा यहाँबाट दिन सकियोस् र गर्व गर्न सकियोस् कि नमोबुद्ध जस्तो बुद्ध आएको ठाउँ भनेर भनिन्छ। बुद्ध आएको, बुद्धले चाहिँ यहाँ आएर घुमेको ठाउँ भनिन्छ। यो एउटा तीर्थस्थान, एउटा तीर्थस्थल छ।
मुद्दा हाम्रो एउटा गौरवको रूपमा छ। त्यसकारण मैले त्यति बेला यो डाँडो छानेको र अर्को एउटा डाँडो छान्नुको कारण चाहिँ यहाँ केही फल्दैन थियो। फल्ने जमिनहरू मास्नु हुँदैन, मेरो त्यो दृष्टिकोण हो। त्यसैले जहाँ फल्दैन त्यो ठाउँलाई चाहिँ प्रयोग गर्नुपर्छ। अब यहाँ त्यति फल्ने ठाउँ होइन, त्यसकारण हामीले यहाँ लियौँ। र मैले त्यति बेलै भनेको थिएँ, जसले यहाँ जमिन बेचेको छ उसलाई जागिर दिने हो र तिनीहरूले काम पनि पाएको छ। जसले जग्गा बेचे उनीहरूको घर पनि बनाएको छ, उनीहरू यहाँ काम पनि गर्छ भन्दाखेरि एउटा अपनत्व पनि बढेको छ। आउने दिनमा यसका अरू सङ्ख्याहरू बढ्दै जान्छ, अरू बढी मान्छेहरूले जागिर पाउँदै जान्छ। यो कुराहरू अब खास कुरा, अब टङ्कप्रसाद शर्माको प्रमुख हैसियतमा यदि नमोबुद्धमा विकास भएन भने मैले पनि बेइज्जती हुनुपर्ने हुन्छ। त्यसकारण अब उहाँसँग म जोडिएँ। अब मैले पनि सँगसँगै लाग्नुपर्ने दायित्व बाध्यता यहाँ सृजना भएको छ। त्यसैले हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरूले निष्फिक्री रूपमा तपाईँहरूले नडराई भन्नुभएको छ। पहिलो कुरो मैले हिजो पनि फेसबुकमा हालेँ, हेर्नुभयो होला टङ्कजीले, तपाईँ त हुनुहुन्छ। पहिलो कुरो अरूले वृद्ध भत्ता बनाए, वृद्ध भत्ता बढाउनेतिर हामी नलाग्यौँ। हामी तुरुन्तै सकेसम्म अब कार्यपालिका पनि बनिसक्यौँ। के लहरू हामीलाई बनाउनु पर्ने छ। नगरपालिकालाई कानुन बनाउने अधिकार छ। यो सरसफाइको बारेमा, खेलकुदको बारेमा, बाटोघाटोको संरक्षणको बारेमा, सार्वजनिक सम्पत्ति संरक्षणको बारेमा, सार्वजनिक जमिन संरक्षणको बारेमा हामी आफ्नै कानुन बनाउन सक्छौँ। जङ्गलहरूको सुरक्षाको बारेमा अब यहाँभन्दा सजिलो, तपाईँलाई भन्दा सजिलो कसलाई भयो? अब मेरा एलएलएम पढ्ने विद्यार्थी आएर 10 दिन तपाईँका सबै कानुन बनाइहाल्छ। यहीँ बसेर एउटा नमुना नगरपालिका बनाऊ कि कानुन बनाएर हामी पहिला देखाउँ, अरूले पनि अनुकरण गर्छन्। दोस्रो, मैले अघि सञ्जीवजीलाई भने एकदम सजिलो छ। नगरपालिकाले 60-70 हजार रुपियाँ खर्च गरेको छ। हामी पहिलो नगरपालिका बनौँ कि नगर परिचय पत्र दिने। त्यो नगर परिचय पत्रको हामी एउटा सफ्टवेयर बनाउँछौँ। त्यो एउटा एप्स बन्छ होइन। त्यसमा उसको नागरिकता नम्बर पनि जनिन्छ, उसको लाइसेन्स नम्बर पनि जनिन्छ, उसको योग्यता पनि जनिन्छ, उसको वडा पनि जनिन्छ, उसले के व्यवसाय गरेको छ त्यो पनि जनिन्छ, र अहिलेसम्म उसले कर कतै तिरेको कहाँ ठाउँ हो त्यो पनि जनिन्छ। र हामी कम्प्युटरमा टाइप गर्छौँ। अस्ति निर्वाचनको जस्तो फोटो खिच्छौँ त्यही कम्प्युटरबाट, त्यसपछि सुई प्रिन्ट गरेर दिन्छौँ। त्यो कार्ड दिइसकेपछि उसले हरेक सेवा लिन आउँदा त्यो कार्ड लिएर आउँछ। कार्डको नम्बर जनाएर हामी सेवा प्रदान गर्छौँ। त्यसपछि कर पनि उठ्छ, कसैले फटाइ पनि गर्न पाउँदैन। र त्यसमा पनि यो नगरपालिका पहिलो नगरपालिका हुन्छ। त्यो डिजाइन गर्ने मान्छेहरू पनि ल्याउनुपर्छ भने हामी लिएर आउँछौँ। अब मलाई लाग्छ 100 जति मुद्दा त तपाईँहरूलाई पर्छन् नगरपालिकाको रूपमा। त्यो तपाईँहरूले कहीँ बाटो बनाउन थाल्ने बित्तिकै एउटा मुद्दा हालिहाल्छ, त्यो पुनरावेदनमा पुगिहाल्छ। अनि तपाईँहरूले 100 जति मुद्दा छिन्नुपर्ने हुनसक्छ। उपमेयरको कमिटी हुन्छ। अब उपमेयरले त्यो निर्णय गर्दा बकाइदा अदालतले गरे जस्तो फैसलासहित गर्नुपर्ने हुन्छ। अब त्यहाँ कार्यविधिको त्रुटि भयो भने भोलि त्यो निर्णय बदल हुन सक्ने हुन्छ। त्यसकारण जिल्ला अदालतमा पुनरावेदन लाग्ने अहिलेको व्यवस्था छ। अब हामीले यस्ता ठाउँ खोजिराखेको, तपाईँहरूलाई कानुन चाहिएको, हामीलाई कानुन प्रयोग गर्ने ठाउँ चाहिएको। हाम्रा विद्यार्थी आएर तपाईँहरूका कर्मचारी भएर बस्छन्। अब पैसा भयो नगरपालिकासँग छ भने खाजा खान दिइदिने, यसो कहिले ट्रान्सपोर्टेसन घर गएर आउन दिने, अरू पैसा दिनु पर्दैन। ढ्याप्प बस्छन् कुर्सीमा। उपमेयरले ल कसले हार कसले जितो भन्छन्, उनीहरूले फैसला गर्छन्। यो पनि अब 10वटा वडामा यो सर्भिस पनि हामी तयारमा दिन सक्छौँ। मैले एकदम सक्सेस हुने एउटा उपाय चाहिँ अब भकुण्डे बेसीमा सहज हुन्छ, भकुण्डे बेसीमा राख्नु होइन। काभ्रे भन्ज्याङमा राख्दा सजिलो हुन्छ, काभ्रे भन्ज्याङमा कहाँ सबैभन्दा बढी पाएको पर्छ एउटा सूचना केन्द्र राख्नु, एकजना कर्मचारी राख्नु। धेरैवटा कलेजका, हाम्रो मात्रै होइन अरू कलेजका विद्यार्थीहरू पनि त्यहाँ आएर काम गर्यो। आज नगरपालिकाले के निर्णय गर्यो, कुन वडाले के निर्णय गर्यो, कसको निवेदनमाथि के कारवाही भयो, मोबाइल छन्। बेलुका उनीहरूले चट्ट सोध्छन् र बेलुका सोधेर बेलुका 6 बजे पछाडि 10 बजेसम्ममा मान्छेले मोबाइल त्यहाँ सूचना केन्द्रमा फोन गर्छन् र तपाईँको निवेदनमा तोक लाग्यो, उसले घरमा बसी यो सेवा पाउँछ। त्यो सूचना केन्द्रबाट
अनि हामी सूचनाहरू प्रदान गर्छौँ र त्यसो गर्यो भने मान्छेले नगरपालिकामा गएर भिडभाड गरिरहनुपर्ने, मेयरलाई भेट्नुपर्ने, वडा अध्यक्षलाई भेट्नुपर्ने यो केही पनि हुँदैन। त्यहाँनिर एकजना नगरपालिकाको कर्मचारी अरू भोलिन्टियर्सहरू राख्यो भने पुरै सर्भिस दिन सकिन्छ। र अब अहिलेको दुनियाँ फास्ट छ, अहिलेको दुनियाँ फरक छ, त्यस कारण यो खालका नौला कुराहरू हामीले लिएर चाहिँ आउनुपर्छ। र अन्तमा मैले चाहिँ एउटा राखेको एउटा कानुन बनाउने कार्य सँगसँगै नगरपालिकाले यहाँका युवकहरूलाई प्रयोग गरेर एउटा सर्वे गरोस् र केही प्राविधिकहरू प्रयोग गरौँ, इन्जिनियरहरू प्रयोग गरौँ, म्यानेजमेन्टको हाम्रो अङ्कुन सर जस्तो मान्छे हुनुहुन्छ, बिजनेससँग रिलेटेड मान्छे हुनुहुन्छ, अरू पनि केही विज्ञहरू राखेर एउटा सर्वे गरौँ र त्यो सर्वेबाट पुरै नगरपालिकाभित्र कस्ता कस्ता उद्योगहरू चल्न सक्छ। जस्तो गोविन्दजीले अर्ग्यानिक गरिरहनु भएको छ, अर्को कुन ठाउँमा चल्न सक्छ, जस्तो नर्सरीको चल्न सक्छ, अर्थात् फलफुलहरू कलेक्सन, त्यो के उद्यम चल्न सक्छ र त्यो त्यस्तो यो उद्यमहरू तपाईँहरू सुरु गर्नुहोस्। र अब नगरपालिकाले यति कुरो आफूले निर्णय गर्न सक्छ, यसरी उद्यम चलाउन सक्ने र साउदी अरेबिया नजाने मान्छेलाई उसले उद्यम सुरु गरिदियो भने इन्सुरेन्स नगरपालिकाले गरिदियोस्। अब इन्सुरेन्स गर्दाखेरि 20वटा मान्छेले उद्योग खोले सुरुमा, अब वर्षको 2-3 हजार रुपियाँ इन्सुरेन्स नगरपालिकाले दिँदा 30,000 रुपियाँ गयो। अब उसले इन्सुरेन्स उसको गरिदिएपछि त घाटा लागे पनि डुबेन नि, भनेपछि उसको लगानी डुबेन। उसले हिम्मतसँग बिजनेस गर्छ। 1-2वटाले गरेको देखेपछि कसैले बाख्रा पालन गर्लान्, कसैले फलफुल बगैँचा सुरु गर्लान्। र यति चिज हामीले गऱ्यौँ भने पहिलो सफल। अर्कोचोटि तपाईँलाई पार्टीले टिकट दिएन, जनताले भोट नदिनु त कुरै छैन, अनि त्यसपछि जनता त भोलि के अरे टिपीलाई मेयर नदिने भने हामी भात खाँदा गोविन्द शर्मा जस्तो सडकभरि आमा र डमसँग हेरेर बस्छ। अनि त्यसपछि संसदतिर अलिक पछि जाउँला। त्यसैले यो सफलता छ। अहिले गोविन्दजीले भन्नुभयो मेरो पनि हेर्दै हुन्थ्यो, भोलि तपाईँकोमा हेर्न आउने कार्यक्रमै छ, त्यसैले भोलि के खुवाउने हो ठिकठाक पारेर बस्नु होला। 3 बजे ठुलो रेडी छ, तपाईँको अर्ग्यानिक हेर्न आउँदैछ उनीहरू। र अन्तमा म अब दुवै गोविन्दजीहरू हामीलाई यहाँ ल्याउनको लागि बडा क्रुसियल हुनुहुन्छ। पहिलो कुरो त तपाईँहरूलाई बधाई दिउँ। दोस्रो कुरो टिपीजीलाई जिताउन तपाईँ दुवै गोविन्दको ठुलो भूमिका छ, त्यसलाई पनि बधाई दिउँ। अब मैले त उहाँलाई त धेरै बधाई दिनु पर्दैन, मैले जित्या हो, आफैले आफैलाई बधाई दिनु। सफलताको कामना गर्छु। हामी ओल्लो पल्लो कलेज पढेका, हिजो दुइटै सँगै पुलिसले खाएका मान्छेहरू। अब मैले यहाँ कलेज खोलेको छु, उहाँ मेयर हुनुहुन्छ भनेपछि यहाँभन्दा सफल हुने नगरपालिका अर्को कुन हुन सक्ला। त्यसकारण भोलि अब बाँकी कुराहरू विश्वविद्यालय बनाउने कुरामा तपाईँहरूसँग बसेर हामी छलफल गर्छौँ। त्यसको मोडालिटी हामीले बनाइसकेका छौँ, त्यसको नक्सा पनि यो टोटल कस्तो बनाउने भन्ने पनि एनिमेटेड नक्साहरू बनिसकेका छ। अब केही समय पछाडि हामी पर्खिरहेका छौँ। अब अहिलेको पार्लियामेन्टबाट बिल पास गर्ने, संसदबाट बिल पास गर्ने वा यहाँको सङ्घीय एसेम्ब्लीबाट पास गर्ने, त्यसको केही फाइदा पनि छ, केही बेफाइदा पनि छ। अब सङ्घीय यहाँको हाम्रो प्रान्तीय एसेम्ब्लीबाट हामीले बिल पास गऱ्यौँ भने यो प्रान्तको विश्वविद्यालय हुन्छ। तर अब प्रान्तीय विश्वविद्यालय भएको हुनाले हामीले धेरै सहयोग प्रान्तीय सरकारबाट पाउन सक्ने चान्स हुन्छ, किनभने त्यसले बजेट दिँदाखेरि हामीलाई दिने बजेट अलिकति बढी हुन सक्छ। अब केन्द्रीय संसदबाट हामीले विश्वविद्यालय बनाउँदा यो केन्द्रीय क्याम्पस हुन्छ, तर अब केन्द्रीय क्याम्पसहरूको सङ्ख्या धेरै भएको हुनाले हामीले पाउने सहयोग एकदम न्यून हुन्छ। अब त्यो चाहिँ छलफल गरौँला, आउने दिनमा बसेर छलफल गरौँला। अब हामी प्रान्तीय कानुन अन्तर्गतको विश्वविद्यालय बन्ने वा केन्द्रीय प्रान्त संसदबाट बन्ने, त्यो चाहिँ अब हामी पछि निर्णय गरौँला। अब प्रायः सबै दलका नेताहरू एक अर्थमा एग्री हुनु भएको छ यसलाई विश्वविद्यालय बनाउन। अहिले बिल लगे पनि पास हुने स्थिति छ हाम्रो। तर अब यो अहिलेको सङ्क्रमण हरेक कुरा मिलाउनु पर्ने स्थिति, एउटा स्ट्याबल सरकारमा आउँदाखेरि 6 महिनामा प्रधानमन्त्री फेरि नै भिसीहरू राजनैतिक पार्टीले नियुक्त गरिदिने गर्दा त्यसले अल्मलिएर हाम्रो विकास रोकिएला कि भनेर हामीले अलिकति यसलाई स्लो डाउन गरेका छौँ। तर जे होस्, अब यो वर्षैबाट सायद क्लास यहाँ सुरु गर्ने कि एउटा चाहिँ भन्ने हामी सोचमा पुगेका छौँ। त्यसलाई कसरी म्यानेज गर्ने होला। अब
1 वर्ष पछाडि त उता माथिको पानी पनि आउँदा हामीले प्रब्लम हुँदैन। अहिलेको हामीसँग एभाइलेबल पानीले एक विद्यार्थीहरूलाई पुरै राख्दाखेरि नधान्ने हो कि भन्ने एउटा शङ्का छ। तर पनि 50 जना विद्यार्थीहरूलाई म्यानेज गरेर एउटा क्लास चाहिँ यहाँ सुरु गर्ने, बाहिरबाट आउने विद्यार्थीहरूले डेरा खोजेर बस्नुभन्दा यहाँ बस्न दिनु सस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यसकारण चाहिँ एउटा क्लास हामी यहाँ चलाउने मानसिकतामा पुगेका छौँ। अब अन्तमा फेरि एकपल्ट शुभकामना व्यक्त गर्दै अब बाटो स्वाभाविक रूपमा यत्रो कलेज बनेको छ, बाटो त अब फटाफट बन्छ नै। त्यसमा कलेजको तर्फबाट केही लगानी गर्नुपर्छ भने कलेज तयार छ, हामी सूचना पाऊँ, हामी त्यो गर्छौँ र बाटो राम्रो बन्छ। अब नेक्स्ट इयर तपाईँ इन्डियाबाट आउने विद्यार्थीहरू यहाँ आउँदाखेरि अलग खालको बाटो हुन्छ भन्दै अब पुनः एकपल्ट सबैलाई शुभकामना दिँदै म आफ्नो भनाइलाई यहाँ टुङ्ग्याउँछु। धन्यवाद। This is a big challenge. The newly elected mayor, Mr. T.P. Sharma, is a dear friend of mine. He's a friend and now he's become a mayor, and I feel that this is a beautiful moment for both of us. When I started the initiative of constructing an outreach campus here, people who were selling this land to me did not believe that a college would be established here. It was 2 years have passed since the earthquake has taken place, and that was a moment when all the teachers were gathered here. On that particular day, we were conducting plantation activities when the ground started shaking, and we were renewed in our hope that days of playing with baby cows and milking cows. I sometimes fear that with lots of teams from KSL always visiting these villages, sometimes perhaps the community people would get tired and will beat our students because they are bored. But I'm amazed every time because every new team has a new story to tell, and they often come back full stomach because they get so much love and food from people from the communities. I get a lot of comments from community members that the presence of law school has largely reduced the instances of gang violence, domestic violence and other forms of violence in this community, so we have been a positive presence. I would like to share the example of how United States of America has been able to develop American university towns with the concept of self-sufficient towns that create an infrastructure, and universities themselves become entrepreneurs. So establishing houses here, starting farming near the universities. We would like to have cows and buffaloes, so we would want to be self-sufficient. And we want to become entrepreneurs, so I hope the locally elected leaders will help us in that regard. This is not a private institution, it is not a profit-oriented private college, it is a community college. The proceeds of this college does not go to individuals, but it runs as community college, and it's equally important to understand that the government has not invested any amount of money on this institution, so it's purely a community campus. The reason why I decided to come with my team here was because this is known to be a place where Gautam Buddha came, so this also has a cultural significance. We have tried to employ local members of this community in this campus as employees, so that ensures local ownership. And a few things that Kathmandu School of Law in the days to come will assist in would be suggestions to develop our own laws effective for this municipality on areas of public property, forest conservation, sanitation, development of an information center within this municipality so that people know about the proceedings, about what kind of activities are happening. We're willing to help the municipality in that regard. And also, after the municipality starts working, there will be a number of cases and lawsuits. So our students and the team and KSL team is more than willing to help the local leaders in that regard. Also, I would like to suggest that the young members of this community carry out a survey to identify the potential and probability of what kind of entrepreneurial activities can take place in this community, because that is going to fulfill our dream of making this an entrepreneurial hub.
Lastly, I would like to say that I wouldn't want to congratulate the mayor because it is akin to my own personal victory because we've been friends for long. But I would also like to congratulate the local leaders. And the last word, which is the most important part, mostly relevant to you, would be hopefully the next batch of students from India on an exchange program get to travel on better roads when coming up here. So hopefully they have better roads. Thank you. As we have been discussing for a few days, Nepal and India are very good countries, very good friends, but a very good psychologist has written a book. If the wife and husband do not fight every day, they do not have a tussle every day, they are silent, then this marriage is not going to work for long. Okay? So they fight every day and then they discuss, so that marriage go very well. So that's a kind of relationship with India. So we fight. The only problem is like you big and you put us unplugged. So Nepal and India are inseparable good friends. Even if we become bad to each other, you can change your wife, but you cannot change your neighbor. You can change your husband, but you cannot change your neighbor. So, even bad India, we have to face. Even bad Nepal, you have to face. So the best way is how we can make our relation better. And the only right way to do that is like we understand each other, and then we develop a trust among us, so that we can be very good, very good friends. So it would be nice for you, our colleagues here from the village, everybody will answer your question. Ask what is the impression of India in Nepal. So you can ask the question. So we will go for 15 minutes and then our Mayor Tankaji will be addressing you. So would you like to, it's better you ask. I mean, you can get a true perception what kind of law we have and what kind of gossip we have and what kind of concerns, and so you can better learn the insights of Nepal-India relation. So who is the first to ask the question? यहाँ की जो ऑर्गेनिक फार्मिंग है, यहाँ पे जो ऑर्गेनिक फार्मिंग होती है, जैसे जितने भी वेजिटेबल्स, फ्रूट्स हैं, सर मुझे यहाँ की ऑर्गेनिक फार्मिंग के बारे में ज़्यादा जानना था, इस पर्टिकुलर एरिया के बारे में। हामीले गोलबेडालाई धेरै रोगलाई हाम्रो रोकथाम गर्छ गाईको दुधबाट, र यी कुराहरू प्रयोग गरेर हामीले त्यो जुन अर्ग्यानिक चिज खान्छौँ हाम्रो हेल्थ अलि फरक हिसाबले आउँछ र अलि नयाँ ढङ्गले आउँछ। अब अहिले भर्खर मेरो फार्मबाट 2 वर्ष अगाडि एउटा बिरामी थियो, ऊ क्यान्सर रोग लाएर कहीँ पनि चलाउन नसक्ने, सुतेर बस्ने, ऊ अब बाँच्दिन भन्ने मान्छे मेरो फार्मबाट तरकारी रेगुलर 2 वर्ष खायो। ऊ अस्ति मेरो घरमा आफै गाडी चलाएर आयो, मलाई उसले धन्यवाद दियो र मलाई पनि यो कन्सेप्ट थिएन। एउटा अर्ग्यानिक हिमालय भनेर एउटा संस्था छ माथि जर्मनीको, म 2048 सालमा त्यहाँ काम गर्न गएँ। त्यहाँ गइसकेपछि उसले यो अर्ग्यानिक भनेर कन्सेप्ट चाहिँ 2048 सालमा निकालेको। उसले के भन्छ भने विषादी खान्छौ कि तिमीहरू स्वच्छ खाना खान्छौ, विषादी खान्छौ भने तिमीहरू स्प्रे गर, विषादी जे गर्छौ गर, विषादी नखाने हो भनेदेखि तिमीहरू स्वच्छ खाने हो भने अर्ग्यानिक खेतीतर्फ जाऊ भनेर उसले इन्डियाको नैनीताल भन्ने ठाउँ, म त गएको छैन, नैनीतालबाट चाहिँ एकजना त्यो एग्रिकल्चरको मान्छे लिएर आएर सुरुमा 2049 सालमा उसले त्यो डाँडामा अर्ग्यानिक खेती गर्न उसले सुरुवात गरेको थियो र त्यहाँ सिकेर मैले आज 11 वर्ष लागेँ। म आफूले चाहिँ के भाग्यमान ठान्छु भने त्यो बुढा मान्छे अहिले पनि उहाँ 75 वर्षको हुनुहुन्छ, मैले पकाएको भात नभइकन उहाँ खानुहुन्न, एकजना विदेशी हुनुहुन्छ र उहाँको शिक्षा लिएर म यो सबै गाउँको मान्छेलाई भन्छु हामीले थोरै फल्छ, तर थोरै फल्छ, राम्रो हुन्छ, क्वालिटी छ, तर हाई प्राइस जान्छ। तर मार्केटिङको मलाई साह्रै गाह्रो थियो। अब मैले चाहिँ धेरै कुराबाट साथीहरूलाई अहिले ग्रिन ग्रोथ भन्ने संस्था पनि आइरहेछ,
त्यो संस्थाबाट आयो र मैले एनसेल नेपाल एनसेलबाट चाहिँ मेरो लकीमा पनि परेर एउटा धेरै एडभर्टाइज पनि भयो र मैले त चलाएको थिएँ एउटा सिम निकालेर मेरै साउरीले विश्वभरि त्यो तरकारीकै उसले व्यापार गरेको रहेछ। कुन चाहिँ यो सिम चलाउने मान्छे भनेर खोज्दाखेरि म एउटा मेरो नामबाट ल्याएको हुनाले नेपालमा यो सानो केटाले काम गरेको रहेछ भनेर चाहिँ मलाई एउटा कान्तिपुरकै एउटा कुन चाहिँ पत्रकार आएर यसो फोटो खिचेर ल्याएको थियो। ल 10औं विजेता भन्यो, म त कहाँ स्वर्गमा पुगे जस्तो भयो, थाहा नै भएन। अब के चाहिन्छ भनेर एउटा मेरो पात्रिका अर्ग्यानिक फार्म तपाईँको र एनसेलबाट हेर्दाखेरि मेरो एउटा भिडियो सानो युट्युब बनाइदिएको छ। त्यो पनि स्विडेन भन्ने देशबाट आएर एउटा विदेशीले बनाइदिएर अहिले उसले 40वटा देशमा मेरो मैले पढ्न नसकेको, मैले खान नपाएको, मैले काम गर्दा दुःख भएको चिजहरू अनुभव सबै बटुलेर एउटा उसले भिडियो बनाइदिएको छ। आज त्यसले गर्दाखेरि अर्ग्यानिक चिज भने चाहिँ यस्तो रहेछ भनेर चाहिँ विष खाने होइन, स्वच्छ खाना खाने र हामीले राम्रोसँग खाँदाखेरि स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो हो भन्ने कुरा हामीलाई लागेर हामीले चाहिँ अर्ग्यानिक though it grows little lesser, then you use chemical fertilizers and you spray poison, but we use local medicines like I cannot say what are the names of these plants, but a lot of plants. Neem is one, and then also cow milk is used as a medicine to stop insects. Okay, so a man who had been suffering cancer for a long time was not treated by any medicine, but he started taking this vegetable from his farm. Maybe because of that he got cured and now he's still alive. So he learned it from a bigger farm. Tomorrow you're going to observe it up there on the top of the hill. You have to walk a little bit. So foreigners came and then he educated people to not to use poison because that is disastrous, that's hazardous for the health. So he has been doing it, his vegetables now goes out and the seed developed by his is being used in 40 countries now. So there is a Ansel, that's a telephone company, has developed his YouTube describing how organic vegetable can be grown. So that's how, though he has a formal education, but he has been known as a person who produces organic vegetables. So in Nepal it's becoming very popular, so people are getting more conscious. So tomorrow you will go and see how he produces the organic vegetables. Okay. Okay. पूछना चाहती हूँ, नाकाबंदी के दौरान आप लोगों को किस किस तरह की दिक्कतें आई और क्या नाकाबंदी के बाद भारत ने आपकी मदद की, आप संतुष्ट है या नहीं है? मैं कोशिश करूँगी भारत तक वो बात पहुँचाने की। यातायातको लागि इन्धनहरूको समस्या भयो, स्वास्थ्यको लागि औषधिहरू उपचार गर्न राम्रो उपचार गर्न पाएनौँ। अनि कस्तो लाग्छ त इन्डिया यो नाकाबन्दी गरेपछि? एउटा देशले अर्को देशलाई चाहिँ एउटा सानोले चाहिँ ठुलो व्यक्तिले चाहिँ सानो व्यक्तिलाई हेला गरेको जस्तो भयो कि अब एउटा देश र अर्को देश बीच एउटा सम्बन्ध हुनुपर्ने हो, सम्बन्ध चाहिँ अलि अलगिएको जस्तो भयो। So what's it feel? A lot of other problems was like, and my rejoinder was like, how do you feel this kind of relation? She says that the blockade was something like a very powerful person was humiliating or not helping a less powerful person. So that's what she felt. Okay? दिखाया था कि हमारे देश ने बहुत मदद करी सबकी, लेकिन मैं ये बात आपसे जानना चाहता हूँ कि कितनी मदद हुई और आप उससे संतुष्ट हैं या नहीं। और दूसरी चीज़ ये कि जब भी इंडिया का नाम आपके दिमाग में आता है तो पहली चीज़ आपके दिमाग में क्या आती है? त्यो सहयोग चाहिँ प्रशंसनीय छ, तर भूकम्प सँगसँगै जब भूकम्पबाट चाहिँ मान्छे चाहिँ साइकोलोजिकल्ली मेन्टल्ली त्यो प्रिपेयर थिएन, त्यस्तो वखतमा चाहिँ उसले फेरि त्यो भूकम्पको साथसाथै नाकाबन्दी लगायो। अनि त्यो कारणले त्यो भूकम्पमा गरेको हेल्प चाहिँ उसले खाना चाहिँ दियो,
खाना पस्केर झितियो तर खाना खाने टाइम दिएन त्यस्तो चाहिँ आवाज जनताहरूले पाए Very good understanding. So, appreciable cooperation was there from the side of India in the earthquake, and it was really good as a good friend. But we were still not coming out of earthquake, and then there was a blockade. So the situation became something like you gave a food, but you didn't give a time to eat it. So therefore, the help provided during the earthquake was largely turned in negative by the blockade after that. So that kind of situation happened. And next question is like India. India भन्ना साथै हाम्रो चाहिँ अत्यन्तै राम्रो चाहिँ साथीको रूपमा हामीले हेरेको छौँ किनभने इन्डियासँग हाम्रो भाषा मिल्छ जस्तै उहाँहरू हिन्दी बोल्नुहुन्छ हामीले त हिन्दी बोल्छौँ त्यो भाषा पनि बुझिन्छ हाम्रो खानेकुरा पनि मिल्छ चाइनासित मिल्दैन उसित उसको खाना पनि मिल्छ उस्तै छ संस्कृति पनि उस्तै लुगा लगाउने ड्रेसहरू पनि उस्तै छ एकदम चाहिँ आफन्त जस्तो लाग्थ्यो तर त्यो ब्लकेट भइसकेपछि चाहिँ हामीले इन्डियाले चाहिँ अब हाम्रो सानो देशलाई चाहिँ सधैँ हेप्छ कि अब यसको व्यवहार चाहिँ चेन्ज आउँछ त्यो कुराहरू चाहिँ हेर्न लागिरहेको छौँ अहिले चाहिँ इन्डियाप्रति चाहिँ आम नेपाली पब्लिकहरूको चाहिँ इन्डिया भन्ना साथै त्यो नाकाबन्दी चाहिँ चस्स सम्झिन्छन् मान्छे We always felt India is the best friend, and we took India is not a very different country then because the food is similar, clothing is similar, even you speak Hindi, we understand it, so not much difference. But right after blockade, the psychology has been changed. So it's a little bit suspicious. Is India, when it is becoming powerful, is going to create big problems to the smaller friends? And we have to wait and see in future. So the situation is a little confusing. Back side. वाले 28 जून के इलेक्शंस में आपका क्या एजेंडा रहेगा ताकि आप आगे आने वाले भूकंप से अपने और अपनी पार्टी के लोगों को अपने आसपास के लोगों को अच्छी तरीके से संभाल सके उनके रक्षा कर सके उनको समझा सके कि आगे आने वाले भूकंप में क्या सहायता आपको मिलेगी या आपका क्या एजेंडा रहेगा ताकि आप उनको एहसास दिला सके कि आपकी पार्टी उनके साथ है सामने रखा और ऐसे प्रोग्राम्स को बढ़ावा दिया है। मैं आपसे जानना चाहूँगी कि ऐसे प्रोग्राम से आप लोगों को क्या उम्मीदें हैं और आप हमसे क्या एक्सपेक्ट करते हैं? कि जैसे आपने अभी बताया कि ब्लॉकेट से पहले आपके दिमाग में भारतवर्ष को लेकर बहुत एक अच्छी इमेज थी, लेकिन ब्लॉकेट के बाद वो बिगड़ गई। तो अब आप भारतवर्ष से क्या एक्सपेक्ट करते हैं उस ब्लॉकेट की इमेज को हटाने के लिए और वापस वही रिश्ते पहले जैसे मेंटेन रखने के लिए? ओके पहिला एउटा शान्त देश शान्ति देश भन्ने थियो एउटा त्यस्तै शान्त वातावरणले चलाउनलाई पहिला जुन सुविधा दिएको थियो त्यसै गरी सुविधा दिएर चाहिँ नेपाललाई चाहिँ राम्रो गराउनु पर्यो। अहिले नाकाबन्दीले चाहिँ तपाईँको कस्तो गरायो भने भात पकाउने ग्यास अभावहरू हैन अब तेलहरूको समस्या पर्यो। अब विभिन्न त्यो खाद्यान्न चाहिँ अब सडी गलेका नेपाल पठाएर तरकारीहरू चामलहरू पठाएर चाहिँ यहाँका जनताहरूलाई चाहिँ धेरै किसिमका रोग लागोस् भनेर हो किन हो अब त्यो विभिन्न चाहिँ समस्याहरूले गरेर यहाँ विभिन्न अब त्यो आएको राहत पनि मानिसहरूले नखाएर अब बस्तीहरूलाई दिनु पर्यो, मानिसहरूलाई आकार पर्यो हैन। अब त्यसको लागि त्यस्तो नहोस्, राम्रो एकदम ताजा मात्रै नेपाल पठाउने काम गरेर चाहिँ was a kind of a relation in a very big peace. So it was a very peaceful time between Nepal and India. But right after earthquake, something changed abruptly and a kind of fear among the mind of the people. No fuel was available, no medicine was available. So it was quite a problem. And also one very important point, like the later part of the earthquake, a lot of foods, a lot of rice
lot of butter sent from India through the merchants. It was completely unaudible, and it was completely decayed, and therefore large part of that food, later part that came through the merchants, maybe it's not a government, but there was probably a problem with the corruption among the merchants who brought on behalf of the government of India and distributed. They were not audible, so everything was thrown away. So the Indian government should also think it very seriously. When it supports, it should support in a very benign way. So that is Madanji, do you have something? छिमेकीको रूपमा हेर्नु पर्यो इन्डियाले पनि अब जे कुरा पनि इन्डियाको इसाराले चाहिँ देश चलाउनलाई हाम्रो देश चलिरहेको छ अब त्यसो नहोस् भन्न चाहन्छु. So we is politics. It's an independent country, so what we want is like India should let us do what we want, and we have to have a very good relationship. India should not meddle in Nepal's affairs. So that's what is happening. So that's what is we have been feeling. Sure, with these questions, like you get enough impression. There is a great responsibility on your part to go and tell it. Three things very clear from this general impression. One, Nepal pays a great attention, and Nepal pays a great love to India, because we share a lot of good things, culture, language, so many things. We cannot live without each other. You cannot live because we produce water for you. So if we stop water, there is no water in India, so we are sending you water. And then we are living a lot of your support, so we live together. One, we should work together. We should create a kind of atmosphere that we are good friends and we trust each other. And third important thing is like, sometimes it may happen that some country is bigger, one is smaller. So it is on the part of the bigger country not to let the psychology develop in another country that the bigger country is working in a negative way. So that's a kind of thing. So you should go and tell the people, because that's how we can integrate, we can unite ourselves in South Asia. So that's a message probably you will be able to bring. So that's what the general people feel. We have been living long together, but some small problem may destroy the good ambience of our relation. So I would like to invite Tanka Prasad Sama, Mayor of Namobudha Municipality, to address and also answer a couple of questions. College School of Police Principal Director, Secretary Gita Bhattacharya, Pradhyapak, Varka Rana Pradhyapak, Varna Rana, Uncle Rana, Secretary Progressive Farmers, Radharia, Krishna, Mapani, Uttam Krishna, Govinda, Imreju, नवनिर्वाचित मेरा टिम का 60 जना मध्ये अहिले हामी यहाँ उपनिर्वाचित आज हुनुहुन्न टोटल टिम मेरो 60 जनाको छ र 60 जना तर्फबाट उपस्थित सम्पूर्ण टाढा छिमेकीबाट आउनुभएका एसआइएमटी कलेजबाट आउनुभएका आदरणीय विद्यार्थी भाइ बहिनीहरूमा सुकार्नुहोस् सन्ध्याकालीन नमस्कार। सौभाग्य साँच्चै नै काठमाडौँ स्कुल अफ लले यस्तो एउटा नयाँ कार्यक्रम राख्यो। सायद मेरो जीवनमा मेरो यो मार्गदर्शनमा म जितिरहेको पहिलो अवस्थामा मैले काम गर्ने एउटा भिजन बनाएको अवस्थामा यो मार्गदर्शन रूपमा यसलाई मैले लिएको छु। किनभने अहिले साँच्चै नै भाग्यमानी छ नमोबुद्ध नगरपालिका, नामले नमोबुद्ध नगरपालिका, बुद्ध जन्मेको देश, सगरमाथाको देश। म यहाँको सर्वप्रथम म नगरपालिकाको तर्फबाट र नगर प्रमुख तर्फबाट सबै आदरणीय विद्यार्थी छात्रहरूलाई हार्दिक स्वागत तथा नमस्कार पनि गर्न चाहन्छु। आदरणीय गुरुहरू जसका टिमको नेतृत्व गर्नुभएको छ उहाँहरूलाई पनि मेरो हार्दिक नमस्कार। आज यो दिन जुटाइदिने
कलेजलाई सर्वप्रथम म नगरपालिकाको तर्फबाट र व्यक्ति तर्फबाट र मेरो टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अलिकति ढिला कार्यक्रम धेरै हुँदाखेरि चुनावको ह्याङओभर अझ बाँकी छ, धेरै ठाउँ कार्यक्रम हुँदा म अलिक ढिला आएकोमा क्षमा प्रार्थी छु, समयमा आउँछ। म धेरै कुराहरूको बिचमा राख्न चाहन्न। भर्खरै धेरै कुराहरू आदरणीय मेरो मित्र मेरो साथी जो हामी धेरै वर्ष अगाडिदेखि सायद तपाईँहरूको जन्म पनि भएको थियो मुलुकमा होला, हामी 35-36 सालदेखि हामी सँगै यात्रामा थियौँ। मुलुकको परिवर्तनको लागि, मुलुकको समृद्धिको लागि पुलिसको लठीहरू खाँदै हामीहरूले यो मुलुकमा निरङ्कुश पञ्चायत व्यवस्थालाई हाल्यौँ। बहुदलीय व्यवस्थाले मल्टी पार्टी सिस्टम लिएर आयो। मल्टी पार्टी सिस्टमपछि फेरि अर्को आन्दोलन सुरु भयो। त्यो आन्दोलनबाट हुँदै यहाँसम्म आउँदाखेरि अब गणतन्त्र मुलुक र अब त यो संहिता मुलुक गइसकेको छ र सबै अहिले भन्दाखेरि नवबुद्ध प्रभुको तर्फबाट नवबुद्ध सरकार हो। अब नेपाल सरकार भनेर नवबुद्ध नगरपालिका रहेको छैन, यो नेपाल सरकार होइन, नवबुद्ध सरकारबाट यहाँलाई पनि मैले के कुरा राख्न गइरहेको छु। धेरै सुन्दर कुराहरू आए, साथीहरू कुराहरू भएका छन्। म चाहिँ अलिक फरक ढङ्गको मान्छे, म इन्डिया धेरै घुमेको मान्छे। मलाई के लाग्छ भने इन्डियाका जनताहरू अत्यन्त नेपालीलाई माया गर्नुहुन्छ, नेपालका जनताहरू अत्यन्त नेपालीलाई माया गर्नुहुन्छ। जनताहरूको बिचमा नराम्रो भावना पटक्कै छैन, टाइममा एकदम राम्रो भावना। यो राजनीतिक इस्युले गर्दाखेरि मात्रै त्यो समस्या खडा भएको, जनताहरूबाट होइन भन्ने कुरो यहाँलाई मैले अनुरोध गरेँ। किनभने नेपालको चेली इन्डियामा बिहा भइराखेको छ, उताको चेली यता बिहा भइराखेको छ, यहाँको मान्छेहरू रोजगारी गरिरहेको छ। जसरी तपाईँले आउनु भएको छ, थुप्रै थुप्रै नेपालीहरू इन्डियामा छ, थुप्रै थुप्रै यहाँ छ। त्यसैले बोर्डर दुईवटा मात्रै भाषा एउटै छ। अल्फाबेटिकली हेर्ने हो भने हाम्रो क ख ग सबै एउटै छ, फरक छैन। संस्कृति एउटै छ, हामी हिन्दू, फरक केही पनि छैन। तर राजनीतिक कारणले गर्दा मात्रै हामीहरू कता कता चिसो बन्न लागेको छ। त्यसप्रति म त्यो राजनीतिक कुरालाई दोष दिन्छु, जनताहरूप्रति मैले त्यसलाई चाहिँ साधुवाद गर्छु, त्यो त्यसमा जनताको दोष छैन। अब यिनी कुरा राखिरहँदाखेरि यहाँ यो नगरपालिकालाई यो 8वटा डिसी मिलेर 8वटा गाविस थियो पहिला, त्यो मिलेर एउटा नगर बनेको छ। यो नगरको आफ्नै विशेषता छ। अहिले म बसिरहेको भूगोल हाइवेको नजिक छ भने दिनभरि घुमेर घुम्नुपर्ने एरिया ठुलो एरिया छ। यहाँबाट नमोबुद्धदेखि लिएर रोसी यतापट्टि अर्को डाँडा तपाईँले देखिरहनु भएको छ। डाँडाको उतापट्टि पनि त्यत्तिकै अर्को ठाउँहरू छ, त्यत्तिकै यतापट्टि पनि पूर्वपट्टि पनि छ, पश्चिमपट्टि जस्तो ठुलो एरिया छ। यसको यतापट्टि उत्तर साइडमा 5 खाल नगरपालिका पर्छ भने सँगै जोडिएको पुनः नगरपालिका पर्छ। यसको भूगोल ठुलो छ। विकास गर्ने कुरोमा हाम्रो नगरपालिकाले एउटा मेरो हिजो नगरमा म पार्टीको अध्यक्षको रूपमा यो नगरमा काम गर्थेँ र दलीय समेत पार्टीको नगरभित्र रिप्रेजेन्टेटिभ मैले काम गरिराखेका थिएँ। पार्टीले मलाई जिम्मेवारी दियो। जुन दिन मैले पार्टीबाट चुनाव जितेँ, अब पछि म पार्टीमा छैन, म जनताको साझा मान्छे भएको छु। सबै जनताहरूको चाहिँ साझा मान्छे र सबैको अब पार्टी छैन। पार्टी कुन दिन छैन भने जुन दिन मैले चुनाव जितेँ। विकासमा राजनीति हुँदैन, अब गर्नुपर्ने विकासको समृद्धिको लागि हो। तपाईँहरू कानुनको विद्यार्थीको बिचमा मैले बोलेर भनिराख्दाखेरि सुशासन कसरी काम गर्ने, नगरपालिकालाई भ्रष्टाचारमुक्त कसरी काम गर्ने। अब त साँच्चै भन्दाखेरि सबै कानुनहरू अघि नै आदरणीय मेरा सरले भन्नुभएको छ, नगरबाट सबै कुरा धेरै कानुनहरू बढ्नु छ। त्यो कानुनहरू बढ्ने कुरामा तपाईँहरूको ठुलो भूमिका छ। यसमा कानुनभित्र अघि नै केही क्वेसन आएको छ, हामीले के गर्न सक्छौँ भनेर तपाईँहरूसँग मेरो अनुरोध छ। तपाईँहरू आफ्नो मुलुकमा फर्केर 8 दिनपछि तपाईँहरू यहाँ नेपाल आइराख्नु भएको छ, फेरि पढ्नुहुन्छ। आफ्नो पढाइसकेपछि कोही न्यायाधीश बन्नु होला, कोही कतै एडभाइजरी बोर्डमा काम गर्नु कानुनको, काहीँ प्रिन्सिपल बन्नु होला। पक्का पनि तपाईँहरूले नेपालप्रति केही समय दिउँ भनेर नेपाल आउने भोलिपल्ट पनि काम गर्नु होला भन्नेमा यो नगरपालिका निमन्त्रणा गर्छ यहाँलाई। तपाईँहरूले पढाइसकेपछि यो नगरभित्र पनि आएर केही गर्नुहोस्। यो बिचमा तपाईँहरूलाई मेरो निमन्त्रणा छ, यदि सरले समय दिनुभयो भने तपाईँहरूको बिचमा
एउटा मेरो आफ्नो नगरपालिकाबाट तपाईँहरूसँग बसेर गफ गर्ने चिया खाने गरी इच्छा छ। समय मिल्छ भने त्यो पनि मैले चाहिँ यहाँलाई अनुरोध गरेँ। अब यो त्यो कुराहरू होला। भर्खरै चुनाव सकिँदैन छैन, तर म थुकी छैन, किनभने राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन भन्ने कुरा आदरणीय नेताले बताउनु भएको छ। सधैँभरि जनताको बिचमा काम गर्न म उमेरले 60 वर्ष भएँ। अब मैले 5 वर्ष 65 हुन्छु। मैले कुनै गलत काम गर्ने छैन। तपाईँहरू भोलि यो अनुहारलाई मिडियाबाट उठाउन सक्नुहुन्छ। तपाईँहरूलाई विश्वास दिनु चाहन्छु, म यो समृद्ध नगरपालिका बनाएर अघि नै आदरणीय सरले भने जस्तै गरी अर्को 5 वर्षपछि पनि जनताहरूले रुचाउने किसिमको अथवा मेरो पार्टीलाई रुचाउने किसिमको काम गर्नेछु भन्ने कुरो प्रति जारी गर्दछु। धेरै कुराहरू नाकाबन्दीका कुराहरू आएका छन्, भूकम्पका कुराहरू आएका छन्। भूकम्प आफै आएको होइन, जसरी भूकम्प आयो नाकाबन्दी त्यसै गरी आयो, चाहेर आएको होइन। अघि पनि मैले भने चाहेर आएको होइन, त्यो चाहिँ परिस्थिति एउटा राजनीतिक इस्यु भन्ने मैले थियो। अब यो नगरलाई विकासको लागि कृषि, पर्यटन, व्यापार, उद्योग 4वटा यसको चाहिँ नाराहरू छन्। सर्वप्रथम त हाम्रो मुलुक कृषि प्रधान देश हो। यहाँ खेतीयोगी जमिनहरू छन्, तर दुःखको कुरो हामीसँग सिँचाइ भएको जमिनहरू छैन। त्यसलाई कसरी सिँचाइ गर्ने, कसरी सिँचित गर्ने भन्ने किसिमको नगरपालिकाले त्यसको सोच बनाइराखेको छ। त्यसको लागि योजना मास्टर प्लान बन्दैछ। दोस्रो कुरा, अघि नै यहाँ फार्मका कुराहरू छ, अर्ग्यानिक फार्मको कुराहरू देखिरहेको छ। कृषिमा पनि आधुनिकरण गरेर अर्ग्यानिक फार्मको विकास गर्ने भन्ने किसिमको हाम्रो योजनामा छ। पर्यटन विकासको लागि होम स्टेहरू जस्तै अहिले जाप्चा पुनर्सम बजार भयो, पुरानो ऐतिहासिक बजार छ, त्यसलाई मोडलको रूपमा अलि राम्रो विकास गरेर त्यसमा चाहिँ पर्यटनहरूको लागि चाहिँ एउटा प्रत्यक्ष सहरको रूपमा त्यसलाई बचाइराख्ने भन्ने किसिमको योजना छ। बाटाघाटाहरू हाम्रा साना छन्, अलिक ठुलो बनाएर त्यसलाई अघि लागेको कुराहरू छ। अहिले नगरपालिकाको दमकल, एम्बुलेन्स, अब र अर्को समस्या के छ भन्दाखेरि यो फोहोर मैलाहरू कसरी तपाईँको व्यवस्थित गर्ने भन्ने कुरा समस्याहरू छ। त्यसको लागि पनि हाम्रो योजनाभित्र अब छिट्टै हामीले चाहिँ पछि एक वातावरण दिवस इन्भाइरोमेन्ट डे भन्ने किसिमको तपाईँ दिन्छ, त्यो दिनबाट हामीले एउटा प्रतिबद्ध जाहेर गर्दैछौँ र अब यसलाई कसरी गर्ने भन्ने पनि आइराखेको छ। त्यसैले नगरपालिकाले विभिन्न किसिमको योजना बनाइराखेको छ। यो मुलुकमा धेरै नगरपालिकाहरूमध्ये यो नगरपालिका चाहिँ इन्डियाको सँग लिङ्केज रोड पनि छ यसमा हामीसँग, किनभने यहाँबाट बर्दिवास दूरी भएर इन्डिया र यतापट्टि चाहिँ के अरे चाइनाको बिचमा पनि रोडमा जोडिएको नगरपालिका भएको हुँदाखेरि यो नगरपालिकाले एउटा योजना बनाएको छ। कर्णीको राजमार्ग, बिपी राजमार्गले जोड्ने किसिमको एउटा कार्यक्रम पनि हामीले बनाएका छौँ। यी भए तपाईँको चाहिँ हाम्रो योजनाको कुराहरूमा हामीले बढाउने कुराहरू। अब यो सुन्दर यो नगरपालिकाभित्रको यो पनि एउटा जुन यो एउटा संस्था छ, एउटा कलेज छ। सधैँभरि यो कलेजको रूपलाई यो नगरपालिकाले माया गर्दैछ, किनभने यो हाम्रो सम्पत्ति हो। अहिले सरले भने जस्तै यसलाई विश्वविद्यालयको रूपमा तपाईँ नगरपालिकाले जसरी दुईखेल विश्वविद्यालयमा पुर्याउनु भएको छ, त्यसै गरी यसलाई पनि यो नगरले विश्व ध्यान पुर्याउनेछ। अन्य अब मेडिकल कलेजका कुराहरू पनि आइराखेको छ, अब टेक्निकल स्कुलहरूको कुरो आइराखेको छ, किनभने सबै चिजहरू पूर्वाधार भएन भने नगरपालिकाको चाहिँ के अरे भन्ने कुरोमा अप्ठ्यारो हुन्छ। त्यसैले यी कुराहरू सोच राखिएको छ। र आज यहाँहरूको बिचमा मैले जुन अहिले साथीले एक दुईवटा कुराहरू यहाँ सोध्नु भएको छ मलाई भूकम्पको बारेमा, तपाईँको पछि के प्लानिङ छ भन्दाखेरि अहिले हाम्रो चाहिँ भर्खरै भूकम्प गइसकेपछि फर्स्ट फेजको कामहरू सुरु भएको छ। सेकेन्ड फेजमा धेरै गर्नु पर्न बाँकी छ। सो यो अहिले चाहिँ घर बनाउने कामहरूको लागि दक्ष प्राविधिकहरू ट्रेनिङहरू भइराखेको छ। अब भूकम्प जाँदाखेरि कसरी सुरक्षित रहने भन्ने किसिमका चाहिँ घरहरू बन्दैछ। त्यसैले यो टाइम लाग्छ, किन भन्दाखेरि एकैपटकको कुराहरू चाहिँ गरी पुरा हुन सक्दैन। राज्यले यसलाई एउटा काम बनाएर अघि बढिराखेको छ। केही सब्सिडीहरू राज्यले दिइरहेको छ भन्नको लागि, केही जातीय संस्थाहरूले पनि काम गरिराखेको छ। त्यसर्थ यो भूकम्पको चाहिँ अलिक टाइम लाग्छ। यसमा चाहिँ एउटा साथीले मलाई क्वेसन गर्नुभएको थियो र यिनै कुराहरू राख्दै अब अहिले विजय हुने आदरणीय हाम्रो साथीहरूको टिम र आदरणीय प्राध्यापक पाठक हङजी र
लगायतका सम्पूर्ण साथीहरू मेरा मसँग आउनुभएका उद्योगबाट अध्यक्षजी हुनुहुन्छ, त्यस टिचरहरू हुनुहुन्छ, मेरा आदरणीय भाइहरू हुनुहुन्छ। त्यसै गरी तपाईँहरू इन्डियादेखि आएर मैले तपाईँहरूको बिचमा 2-4 शब्द भन्नु मौका पाएँ, मेरो अनुहार देख्नु मौका पाएँ। यो अनुहार तपाईँको रूपमा आउँदाखेरि पनि पछि पनि मैले तपाईँहरूसँग भेटघाट गर्ने मौका पाऊँ। तपाईँहरू त्यहाँको न्यायाधीश बनेर, त्यहाँको चाहिँ वकिल बनेर, त्यहाँको चाहिँ कति एउटा जिम्मेवार नागरिक बनेर चाहिँ तपाईँको पनि भेटघाट हुन सकोस् भनेको राख्दै यहाँहरूलाई म नगर तर्फबाट पुनः सन्ध्याकालीन नमस्कार टक्राउँदै यहाँको बिचमा एकपटक नगरपालिकाको मेरो घरमा यदि सम्भव भयो भने त्यो पनि अब यो चाहिँ मैले सल्लाह गर्नुपर्छ नि भयो भने यहाँसँग बिचमा अन्तर्क्रिया पनि गर्ने कुरो राख्दै अहिलेलाई बिदा लिन्छु। अरू केही कुराहरू यहाँको जिज्ञासाहरू भएदेखि अझै पनि राख्न सक्नु भन्दै सबैलाई नमस्कार। Interesting highlights from his presentation. He shares his friendship with Professor Sanglola, which dates back to the time before any of us were born here. That was the time when they fought together against the dictatorship and the monarch system, and fought for multi-party democracy in Nepal. He has traveled extensively in India, and he knows that the problem is not between people. The Indians love Nepalese and the Nepalese people love Indians, but it's that there are some problems with political leadership, while we have a number of cultural affinities. 60-year-old, but still very spirited, because he says there is no time for fatigue in what he does, and his commitment is towards prosperous municipality. Some of the main focus of the vision that he has is regarding making master plans for irrigation and modernization of agriculture, promoting organic farming, promoting tourism and homestays, and also issues regarding road development, extension, connectivity, and waste management. A friend from here has asked a question about the recovery from the earthquake. Disaster preparedness is definitely a focus in the upcoming days. It's a long, ongoing process. People are frustrated with the slow pace, but it takes time. The government has enacted laws and to bring together all the donor agencies as well. Lastly, I would like to thank you for allowing us to have an interaction, and hopefully the next time I meet you, you will be judges and big people from where you come from. And if possible, if there is another opportunity for interaction, I'm willing to answer more of your questions. And thank you so much. अब हामीसँग एकजना मात्र वक्ता बाँकी हुनुभएको छ। यसपछि हामी सबैजना